मस्ते सम्पूर्णमा पिएम लाइफले भर्खरै आइपिओ निष्कासन गरेर यो भने दोस्रो बजारमा कारोबारमा आइरहेको छ भने हिमालयन लाइफ इन्सुरेन्सले भने अब आइपिओ प्रिमियममा जारी गर्ने यसको लागि पनि मिति सार्वजनिक गर्ने भएको छ यो पनि प्रिमियममा आइ आइपिओ लिएर आउनेछ आज म यी दुई कम्पनीहरूको क्वार्टर फोरको रिपोर्ट पनि तपाईँहरूलाई प्रस्तुत गर्नेछु कसले कस्तो रिपोर्ट प्रस्तुत गरेका छन् यसको बारेमा हामी यो भिडियोमा चर्चा पनि गर्नेछौ हजुरहरूलाई मेरो यो च्यानलमा स्वागत छ हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेलायकन बजाउनु होला होलाथम कुरा गरौँ भर्खरै आइपिओ निष्कासन गरेको आइएम लाइफ इन्सुरेन्सको भने गत आर्थिक वर्ष दुई हजार उनासी अस्सीको चौथो त्रैमासिक वित्तीय बिमा भने यसको सार्वजनिक भएको छ कम्पनीले सार्वजनिक गरेको जुन प्रस्तुत अपरिष्ठ वित्तीय भन्ने विवरण अनुसार यसले गत आर्थिक वर्षको चौथो त्रैमासिकसम्म भने कम्पनीले चौबिस करोड आठ लाख रुपियाँ खुदको मुनाफा भने आर्जन गरेको छ भने अघिल्लो वर्षको यही अवधिमा कम्पनीको बाह्र करोड लाख छु खुदको नाफा थियो भने एक्चुरी भ्यालुएसन पछि भने बिमा कम्पनीको वास्तविक नाफा आउने देखिएको छ कम्पनीको बिमा कोषमा भने त्रितालिस दशमलव पच्चिस पर्सेन्टले बढेको छ भने जीवन बिमा कोषमा भने छ अर्ब पचहत्तर करोड रुपियाँ भने जम्मा भएको छ अघिल्लो वर्षको यही अवधिमा जीवन बिमा कोषमा चार अर्ब एकहत्तर करोड भने रहेको थियो समीक्षा अवधिमा भने खुदको बिमा शुल्क आर्जन सोह्र दशमलव अडतालिस प्रतिशतले वृद्धि भएको छ भने असार मसन्तसम्म खुदको बिमा शुल्क आर्जन भने चार अर्ब एक करोड रुपियाँ रहेको पनि छ अघिल्लो आर्थिक वर्षको यही अवधिमा खुदको बिमा शुल्क आर्जन भने तीन अर्ब चौवालिस करोड रहेको थियो भने जगडा कोषमा यसको दुई सय उनपचास दशमलव छत्तिस प्रतिशतले वृद्धि भएको छ भने अघिल्लो आर्थिक वर्षको चौथो तराई मासिकसम्म सतहत्तर करोड अडसठी लाख रुपियाँ जगेडा कोष र आर्थिक वर्षको चौथो तराई सम्म भने दुई अर्ब करोड भने भने पुगेको गत आर्थिक वर्षमा एक अर्ब छ करोड रुपियाँ खुदको दाबी भुक्तानी प्रस्तुत गरेको थियो भने अघिल्लो आर्थिक वर्षको सोही अवधिमा करोड सत्तरी लाख भने भुक्तानी भएको थियो लाइफ इन्सुरेन्सको चुक्ता पुरा अर्ब रहेको छ भने प्रकाशित विवरण अनुसार कम्पनीको प्रतिशत आमदानी भने छ रुपियाँ दुई पैसा रहेको पनि प्रतिशत नेटवर्क भने एक सौ एकात्तर रुपियाँ जिरो पाँच पैसा यसको अहिले रहेको छ आइएमएल लाइफ इन्सुरेन्स हेर्दाखेरि भने अहिले मजबुत रहेको पनि देखिन्छ तपाईँहरूले यसको आइपिओको आइपिओ परेको छ या तपाईँहरूले बेच्नु भएको छैन भने होल्ड गर्न पनि सक्नुहुन्छ तपाईँहरूलाई यसको बोनस भने राम्रो बोनसको हामीहरूले अपेक्षा गर्न सकिन्छ अब कुरा गरौँ हिमालयन लाइफ इन्सुरेन्सले भने गत आर्थिक वर्ष दुई हजार उनासी असीको चौथो तराई मासिकमा वित्तीय विवरण भने यसले सार्वजनिक गरेको छ कम्पनीले सार्वजनिक गरेको अपरिष्कृत वित्तीय विवरण भने अनुसार कम्पनीको खुदको नाफा भने बयालिस दशमलव एकाउन्न प्रतिशतले वृद्धि भएको छ भने गत आर्थिक वर्ष असार मसानसम्म कम्पनीले अन्ठाउन्न करोड तेह्र लाख रुपियाँ खुदको नाफा आर्जन गरेको छ भने अघिल्लो वर्षको सोही अवधिमा कम्पनीले चालिस करोड उनासी लाख रुपियाँ भने खुदको नाफा आर्जन गरेको थियो कम्पनीको वास्तविक नाफा भने आउने छ अब कम्पनीको जिमा कोष को जीवन बिमा कोषबाट भने तेइस दशमलव सत्ताइस प्रतिशतले बढेको छ भने जीवन बिमा कोषको बाहन्न अर्ब बाह्र करोड रुपियाँ जम्मा भएको छ अघिल्लो वर्षको यही अवधिमा जीवन बिमा कोषमा बयालिस अर्ब अठाइस करोड रुपियाँ थियो यस्तै झगडा कोषमा एक एकाउन्न दशमलव छैसठी प्रतिशतले घट्दै एक अर्ब छ करोड पुगेको छ भने समस्या अवधिमा खुदको आर्जन भने चार दशमलवले घट्दै असार मसानसम्म खुदको बिमा शुल्क आर्जन पाँच अर्ब पैतालिस करोड रुपियाँ भने रहेको छ अघिल्लो आर्थिक वर्षको यही अवधिमा खुदको बिमा शुल्क भने पाँच अर्ब बहत्तर करोड रहेको थियो कम्पनीले गत आर्थिक वर्षको पाँच अर्ब पैतालिस करोड रुपियाँ खुदको दाबी भुक्तानी भने गरेको छ अघिल्लो वर्षको सोही अवधिमा पाँच अर्ब बहत्तर करोड रुपियाँ दावी भुक्तानी भने गरेको थियो कम्पनीको चुक्ता पुँजी आठ अर्ब दुई करोड पुगेको छ भने प्रकाशित विवरण अनुसार कम्पनीको प्रतिशत आमदानी भने सात रुपियाँ पच्चिस पैसा रहेको छ भने प्रतिशत नेटवर्क भने एक सौ अठार रुपियाँ तिरासी पैसा रहेको छ उत्थो तराई मासिक समय आउँदाखेरि भने यिनीहरूको जुन दुई कम्पनीको तपाईँहरूले क्वार्टर रिपोर्ट होर त तपाईँले हेरिसक्नु भएको छ अब यी दुई कम्पनीहरू नि अब मार्केटमा आइसकेका छन् र तपाईँहरूले जुन आइएमई लाइफ इन्सुरेन्सको भने तपाईँहरूले आइपिओ भएको छ र दोस्रो बजारमा कारोबारमा पनि आइसकेको छ त्यही महत्त्वपूर्ण जानकारीहरूको लागि भने तपाईँले मेरो यो च्यानललाई केएस टेक्निकल मन्त्र सब्सक्राइब गरी छेउमा रहेको बेलायकन होला ताकि नयाँ नयाँ अपडेट तपाईँ सामानै हेर्न सुन्न सक्नुहुनेछ हस्त त तपाईँहरूको दिन शुभ रह धन्यवाद